अन्तत रबिना बस्नेतले छत्रशाहीलाई पनि पछारिन्। छत्रशाही भन्छन्, रबिनाले सबैलाई पछारिछन्, म भने अझै ढलेको छैन। सिक्ने भन्दा पनि रबिनाहरू यिनीहरूको दिमाग यति टाँठो रहेछ कि हामीलाई उल्टो सिकाउलान् जस्तो छ। त्यति धेरै दिमाग भएको। आज रबिना र मैले पनि गाएका छौँ, धेरै राम्रो दोहोरी भएको छ सायद इन्द्रेणी.com-मा। अब छिटै आउँदैछ। जे होस्, रबिनालाई मैले जित्न सकिनँ। सायद यहाँ जो जतिले रबिनासँग गायो सबै पछाडि बस्नु भएको रहेछ। आज म आएर पनि होइन उभिन सक्ने चाहिँ भए, म ढलिन धन्न होइन। त्यति राम्रो गाउनु भएको छ उहाँले। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बनेकी छन् रबिना बस्नेत। जाडो भएको छ, अँध्यारो छ, एकछिन भानी रमाऊ, तिम्रो बिहे हुन सकेन यही नानीलाई समाऊ। माझी दाइ पोखरा फेवातालको लम्लया साँच्चैको नलम्बो ख्याल ख्यालको। ए प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त, प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त, तिहार छिटो मनाएर फर्केर आऊ है त, माझी दाइ पोखरा फेवातालको। उनको इन्द्रेणीमा आएर गीत गाउने ठुलो इच्छा थियो। त्यो इच्छा पुरा भएको छ। इन्द्रेणीमा आइसकेपछि पनि उनले छत्रसाई, रमेश परसाई, राजु परियार लगायतका चर्चित कलाकारसँग दोहोरी गाउने इच्छा राखेकी थिइन् र त्यो इच्छा पनि उनको पुरा भएको छ। रबिना अब इन्द्रेणी टिमसँगै रहनेछिन्। उनले यहीँ पढ्ने छिन्, यहीँ बस्ने छिन्। रबिना तिहार मनाउनको लागि घर जाने क्रममा हामीले इन्द्रेणी टिमलाई सोधेका थियौँ, रबिना कस्तो लाग्यो त? उहाँहरू यसो भन्नुहुन्छ, यस्तो अद्भुत कला भएको बच्चा यो त सिकाएरै भनेको होला भन्ने महसुस थियो। जब इन्द्रेणीमा आइसक्यो नि, इन्द्रेणीमा आइसकेपछि उहाँले त्यो आफ्नो अद्भुत क्षमतालाई प्रस्तुत गर्नुभयो नि, त्यसपछि ओहो पानी कहाँ छ भन्ने खालको महसुस के। हामीले त उबाट धेरै सिक्नुपर्छ। यस्तो अद्भुत कलाको लागि उनकी आमाले गर्भधारण गर्दा के चाहिँ सेवन गरेकी थिइन् होला। मलाई पनि यस्तै एउटा चाहिँ छोरी जन्माउने रहर छ नि, एकदमै जागेर आयो। रबिना नातिनी साह्रै राम्रो गाउँछिन्, एकदमै बौद्धिक क्षमताले परिपक्व छन्। म बुढी भए पनि यतिको दिमाग छैन, साह्रै राम्रो गाउँछिन्। आज हामीले गन्थन मन्थन गऱ्यौँ, छुट्ने बेलामा तिहार मनाउनु घरै जान्छु भनेर आत्तियै छन्। दर्शकवृन्द, हामी यस्तै विषयमा रहेर हामी इन्द्रेणी टिमसँग केही कुराकानी गरेका छौँ। हामी सँगै रहनुहोला। हजुर, धेरै धेरै धन्यवाद। सन्ध्याकालीन अभिवादन यहाँलाई। अनि चाहिँ यो रबिनाको प्रतिभा तपाईँलाई कस्तो लाग्यो? रबिनाको प्रतिभा एकदमै राम्रो छ। मैले नजिकबाट निहाल्न पनि पाएँ र रबिना अब सधैँ इन्द्रेणीमै रहने पनि त्यो वातावरण पनि बन्यो। त्यो भगवान्ले जुडाइदिनु भयो होइन। र सबै प्रतिभाहरूबाट म अत्यन्तै प्रभावित हुने मान्छे। त्यसमा पनि रबिनाको प्रतिभाले म अत्यन्तै आफू पनि बडा गौरवान्वित भएँ। किनभने हिजो हामी इन्द्रेणीको स्थापना गर्दाखेरिमा यस्तै गरेर गाउँ बिकट दूर दराजबाट प्रतिभाहरू उम्रिने छन्। तिनी प्रतिभाहरूले इन्द्रेणीलाई झन् मलजल हुनेछ र विश्वव्यापी यो हाम्रो मौलिक लोक दोहोरी जुन खालले वैदेशिक अथवा सङ्गीतले हामीलाई हस्तक्षेप गरिराखेको बेला बाल मस्तिष्कमा वैदेशिक गीत सङ्गीतका अथवा यी कुराहरूको प्रभाव परिरहेको बेलामा हामीले इन्द्रेणी को यो महाअभियानद्वारा यस्तो नेपाली समाजमा जताततै विश्वभरि नै नेपाली मौलिकताको छाप छाड्न मात्र सफल भइन्छौँ कि हामीभन्दा बुलन्द प्रतिभाहरूको सिर्जना भइसकेछ भन्ने मलाई बहुत यो ढुक्क भएँ, खुसी लाग्यो। र यो छोरीलाई मैले हिजोकै मितिबाट यहीँ इन्द्रेणीमै समावेश गरेर, जसरी आयुषा गौतमलाई हामीले इन्द्रेणीमै राखेका थियौँ, त्यस्तै अब यो छोरी पनि सदाको लागि इन्द्रेणीले पढाउने लेखाउने जोसेफ कलेजमा नामै लेखाइसकियो। अब यो मात्र तिहार बिदामा गएपछि सिधा यहीँ काठमाडौँ आउने वातावरण बन्यो। त्यसका लागि तपाईँहरू साथीहरू कति भद्र टिम, मोहनजी, दीपकजी, त्यसै गरी हाम्रो जीवनजी, त्यसै गरी हाम्रो ओमजी, यहाँहरूको टोलीलाई म धेरै धन्यवाद दिन्छु। तपाईँहरू धेरै बस्नुभयो, कति आत्मीयता भयो। मलाई बुझ्ने तपाईँहरूको दृष्टिकोण, मैले तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा पनि कति नजिकबाट भयो। मलाई लाग्छ कि सबै इन्द्रेणीमा 10-20 दिन बस्यो भने अनि इन्द्रेणीको यात्रा के रहेछ, इन्द्रेणीले के गर्दो रहेछ थाहा पाउँछ। तपाईँहरूले पनि सायद अलिकति बुझ्नुभयो, यसमा म धेरै खुसी छु। अनि पछिल्लो समयमा भन्ने गरिन्छ नि, फलेको फलमा झटारो हान्ने गर्छन् र मिडियाहरू धेरै भाइरलको पछाडि लाग्ने गर्छन्, जसले गर्दा चाहिँ अहिले हामीले तपाईँसँग जिम्मा लगाइसकेका छौँ। यो हिरा जस्तो एउटा बहुमूल्य वस्तुलाई हामी चाहिँ जिम्मा लगाएका छौँ। अब चाहिँ उहाँलाई तपाईँको भावी योजना के छन्, कसरी उसलाई चाहिँ अगाडि बढाउनुहुन्छ?
तपाईँले के प्लान गर्नु भएको छ गीत सङ्गीतको कुरामा यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी समावेश गराउनुहुन्छ पढाइलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ मेरो के छ भने नि वास्तवमा पहिला गीत गाउने कलाकारहरू जुनसुकै आन्दोलन युद्धहरूमा पनि कला र सङ्गीत यो मौलिकताले त्यो मलजल नगरेको भए सफल हुन्थेनन् प्रत्येक आन्दोलन हिजो राणाकालीन अवस्था रात दरबारहरूमा पनि तपाईँ गुल्मीको इस्मा राज्यमा हुँदा गन्धर्वैले गीत गाउँथे होइन त्यस कारण यो गीत एउटा समाचारको जननी हो पहिलाको समाचार हो सन्देश हो सेवा हो मनोरञ्जन हो हामी भनिराख्दा हामीलाई गीतलाई लोकगीतलाई दोहोरीलाई हेर्ने दृष्टिकोण पहिला त्यति राम्रो थिएन जब हामीले गीतबाट सबै खालका सन्देश दिँदै आयौँ सबै पक्षसँग राजादेखि झुपडीसम्म हामीले गीत सङ्गीत मौलिकता लिएर बोकेर हिँड्यौँ अहिले समाजमा लोक दोहोरीलाई हेर्ने फरक माहौल आएको छ हेर्नुहोस् त अहिले कमेडी क्लब हेर्नुहुन्छ त्यहाँ दोहोरी नहाली भएको छैन अरू सिरियल हेर्नुहुन्छ दोहोरी अरू फिल्म बनाउनेले पनि दोहोरी गर्नलाई हिजो दोहोरीलाई कति हेला गरिएको थियो आजभन्दा 12 वर्ष पहिला यसो फर्किएर हेरौँ त दोहोरीलाई लोकगीतलाई हेला गरेर नै साथीहरूले गीत निर्माण गर्दा पनि दर्शकको माग अरूको माग भन्दै लोकदोहोरी जस्ता न लोकगीत जस्ता न आधुनिक जस्ता न पप जस्ता न शास्त्रीय जस्ताले केही समय बजार खायो होइन त्यसपछि हामीले भन्दै गयौँ हिँड्दै गयौँ मौलिकताको प्रचार गर्दै गयौँ आज 12 वर्ष हुन त 10 वर्ष मात्रै जनयुद्ध भएको अरू 12-14 वर्ष राम वनवास जानुभएको आज 12औं वर्ष इन्द्रेणीको अविच्छिन्न यात्रामा मलाई लाग्छ कि यो हाम्रो जुन किसिमको उद्देश्य थियो त्यो उद्देश्य ठिक थियो र आज यस्ता छोराछोरीहरू भए मेची महाकालीबाट अबको यात्रामा हामी कृषिमा बढी फोकस गर्दैछौँ एकतामा हामीले टुटाउनेबाट जुटाउने फसाउनेबाट हँसाउने जे जति भयो अतीतमा भुलेर अघि बढौँ एकमत भई खुलेर सबैजना थोरै ढल्क मिल्नु भए केही छैन विकल्प हेर्नुहोस् त हामीले त्यसरी भन्दै आएका थियौँ आज होइन भनेको यो पुरानो 12औं वर्ष छैन मेरो त 20औं वर्ष पहिलाबाट मैले भन्दै आएको थिएँ आज हेर्नुहोस् त तपाईँले बिहानबाट अहिलेसम्म बस्नुभयो यत्रो थाई म्युजिसियन अन्त कहीँ छ त छैन यो अनगन्ती खडेरीमा पनि हामीले व्यवस्थापन गरेका छौँ त्यसकारण तपाईँहरू जस्ता विभिन्न ठाउँका व्यक्तिहरूले प्रतिभाहरू खोज्दै ल्याउनुहुन्छ पहिला रेडियो नेपाल थियो अहिले रेडियो नेपाल शिथिल भएको अवस्था छ हामीले नढाँट्ने भने पनि रेडियो नेपाल भनेको नेपालको सञ्चार र सङ्गीतको जननी हो होइन म पनि जन्मेको रेडियो नेपालको होइन त्यसकारण अहिले जुन गाउँबाट आइरहेका प्रतिभा पहिला रेडियो नेपाल जाम भन्ने हुन्थ्यो अहिले इन्द्रेणीमा आम भन्ने एउटा लहर आएछ यो मेरो कारण मात्र नभइकन सिङ्गो टिम अनि विश्वभरिबाट जुन मौलिकतालाई माया गरेर मलाई आधार हौसला रात दिन नखाँदा पनि खाए जस्तो हुने जुन किसिमको आधार दिनुभयो सबैले र सञ्चारकर्मी साथीहरूले विश्वास गर्नुभयो यो आधार जस्तो लाग्छ आज हेर्नुहोस् त कृष्ण यहीँ छन् रविना यहीँनिर छत्र नेपाली लोकसङ्गीत अब हुन्न अलपत्र त्यही मैले पठाउने छु विश्वभरि पत्र हेर्नुहोस् है हामीले अब भनेको तराईका वासीहरूलाई तराईमा लोकसङ्गीत कम छ त मेचीमा कम छ त शेर्पा समुदायमा कम छ त सुदूरपश्चिममा कम छ त आज कर्णालीको आज लोकदोहोरी त सबैले आयो अब हाम्रो इन्द्रेणीको यात्रा कहाँ जान्छ भने प्रत्येक समुदायका मौलिक संस्कृतिमा आज नचरी गाएर हाल्यो भने भोलि 10 लाखले हेऱ्यो भने आज भोजपुरी हाल्यो भने भोलि 10 लाखले हेऱ्यो भने आज मारुनी गाएको हाल्यो भने भोलि 10 लाखले हेऱ्यो भने बल्ल कृष्ण कणेल अनि इन्द्रेणी टिम सफलता हो कि भन्ने मान्छ अहिले हामी दोसाँधमा छौँ तर यत्रो सफलता पनि महासफलता हो तपाईँले हेर्नुहुन्छ राज्यका कुनै निकायले इन्द्रेणीलाई सपोर्ट गरेका छैन तर बिगार पनि गर्नुभएको छैन सबैले हौसलै दिनुभएको छ अर्को कुनै पनि एनजिओ आइएनजिओले हामीलाई सपोर्ट गरिराखेको छैन यत्रो विज्ञापन छ टपलाई विज्ञापनले हेर्छ भन्छन् इन्द्रेणीमा विज्ञापन देख्नुभयो 1 वर्षदेखि एउटाको विज्ञापन छापिराखेका छौँ पैसा अहिलेसम्म आएन हेर्नुहोस् अहिलेको पनि पछिल्लो पहिला हामीलाई धेरैले फसाए त्यस कारण चलिरहेको चिज भइरहेकोको लागि हामीले सपोर्ट गर्ने आधार छैन अहिले यो नानी अलिकति भाइरल हुनुभयो सबै साथीहरू आउनुहुन्छ तर यतिखेर यो नानी जस्ता हजारौँ प्रतिभा त छन् नेपालका पुराना पुस्ताका कलाकारहरूले कहाँ दुःख पाइरहेका छन् कहाँ दुःख छ कहाँ अप्ठ्यारो छ कसको चुलो बलिया छैन कसको आँसु झरिरहेको छ कसलाई पीडा छ भनेर खोज्ने माहौलको जुन हामीले अब अभ्यास गर्दैछौँ गरिराख्यौँ यो वर्षभरि अब मलाई लाग्छ मोहनजी जस्ता तपाईँ दिपकजी जस्ता श्यामजी जस्ता अनगिन्ती पत्रकार साथीहरू आउनुहुनेछ
हेर्नुहोस् 12 वर्ष अगाडिबाट हामीले अभ्यास गऱ्यौँ। अहिले भाग्य भाइहरू अरू प्रशस्त आउनु भएको छ। म भन्दिनँ कि पहिले यो माहौल थियो भनेर भन्दिनँ। धेरै ठुलो सङ्घर्षबाट यो माहौल आएको लोकदोहोरीमा। यदि साँचो छातीमा हात राख्छन् भने त मैले महोत्सवमा पनि बाजागाजा मैले कति क्यान्सल गरिदिएँ। मलाई कयौँ ठाउँ बोलाइएन, तर इन्द्रेणी पछि हटेन। किनभने जनताको माया पाएपछि अरू कोही एक दुई एकाधले नबोलाउँदा पनि फरक पर्दो रहेछ भन्ने लाग्यो। म सबभन्दा ठुलो शक्ति जनतालाई मान्छु। जनताकै विश्वासमा मैले छोरी पढाउँछु भने मिलन टमाटर यही वर्ष 4 जना बच्चा राखिसकेँ होइन र। गीत सङ्गीतमा सँगसँगै उसको पढाइको मैले भनेको तपाईँले अघि सोध्नुभयो नि, उसको पढाइको कसरी म्यानेज। गीत गाउन क्षमता त जति पनि हुन्छ। रविनाले अध्ययन गरेर त होइन नि, उसभित्र आएको एउटा बाल प्रतिभा दैविक शक्तिले हो। तर उसलाई यस्तो शक्तिले अब के भने आधुनिक नेपाल निर्माणको क्रम छ हाम्रो। यत्रो अथाह सम्भावनाको बिचमा हामी अभावमा छौँ। यसलाई चिर्नको लागि इन्द्रेणीले सांस्कृतिक क्रान्ति उद्घोष गरिरहेको छ। यतिखेर यस्ता नानीहरूलाई त पढे लेखेर ज्ञानी भएर विश्वका मान्छेहरूसँग शैक्षिक रूपबाट बौद्धिकता प्रस्तुत गर्दै भोलि इङ्ग्लिसबाट पनि लोकदोहोरी विश्वव्यापी बनाउने मेरो एउटा लक्ष्य छ। किनभने एउटा खेल र संस्कृति यस्तो चिज हो, संसारलाई छिट्टो जोड्ने भनेको खेल र संस्कृति हो। नेताहरू दुर्लभ हुन्छन् त्यस्ता संसारलाई नि चिनाउने नेताहरू। हाम्रोमा एकाहात भए पनि उहाँहरूले देशकै स्थितिबाट माथि उठ्न सक्नु भएन। त्यत्रो सङ्घर्ष गरेर पनि यहीँ अल्झिनु भयो। यदि अल्झिनु भएन भने देशमा हेर्नुहोस् त अहिले कतिजना इन्द्रेणीमा दुःख पाएका पीडा पोख्न आउनुहुन्छ होइन र। त्यसकारण यी नानीहरूलाई पढाउने नै मेरो उद्देश्य रहन्छ। गीत सङ्गीत त भण्डारमा बसेपछि खातमा बसेको मान्छेलाई चिउरी नै चिउरी फकेर पाकेको खातमा बसेको मान्छेलाई यति चिउरी एक माना खानुस् भन्न पर्यो त परेन नि। इन्द्रेणी भनेको सङ्गीतको खात हो। यहाँ बसिसकेपछि जे प्रतिभा प्रस्तुत गरेर पनि पाइन्छ। तर मैले पहिलो प्राथमिकता उसलाई, मैले त MA PhD गर्न पाइनँ, मलाई त पछुतो छ। यो समाज मात्रै पढेँ मैले, किताब पढेर त्यत्रो गर्न पाइनँ म। किनभने सानैबाट सङ्घर्ष भएँ। आइए पढ्दै RR क्याम्पसबाट फेरि आर्मी भयो। आर्मी भएपछि अनगिन्ती सुख दुःख भए। तर यी छोरीहरूलाई पढ्न पनि कहीँ पनि अभाव नभइकन टक्क PhD गरून्, यो सङ्गीतको बारेमा धेरै अध्ययन गरून्, त्यो लक्ष्यले मैले उहाँहरूको पहिलो प्राथमिकता पढाइमा र पहिलो पढाइलाई नै दिन्छु। मैले दोहोरी सानमा काम गर्दा पनि नपढिकन आएका भाइ बहिनी छन् भने सरकारी स्कुलमा छन् भने पद्मोदयतिर लगेर भर्ना गरिहाल्थेँ। अर्कोतिर पढ भन्थेँ। मैले आफूले PhD अथवा MA डिग्रीको आफूसँग सर्टिफिकेट अभाव, समय अभावको कारण नभएको हुँदा यी नानीहरूले त्यो पनि हातमा प्राप्त गरून्, विश्वको ज्ञान होस् भन्ने चाहन्छु। छत्रसाईसँग दोहोरी गाउने सपना पनि पुरा भयो। कस्तो लाग्यो आज रविनासँग दोहोरी गाउँदाखेरि? एकदमै विशेष गरी यो हाम्रो इन्द्रेणी हेरेर बस्नुभएका स्वदेश विदेशमा जति जहाँ हुनुहुन्छ सबैमा मेरो नमस्कार छ। म 8 महिनापछि यहाँ इन्द्रेणीमा आएको छु। विशेष गरी मेरो अग्रज गुरु मेरो आदरणीय दाइ कृष्ण कणेल लगायत मेरो सम्पूर्ण होल टिम बाट म माफी पनि माग्न चाहन्छु। किनभने म ढिलो गरेँ र मैले गर्दा पर्न गएको असर हाम्रा दर्शकहरूमा म क्षमा माग्न चाहन्छु। र अब म आइसकेको छु। तपाईँहरूलाई चाहे जतिको मनोरञ्जन जो पहिला दिन्थेँ मैले त्यति दिनेछु। कोसिस भइसकेको छ हिजो अस्तिबाट। अब भिडियो आउनु बाँकी छ। आज विशेष गरी मैले गुल्मीबाट रविना आउँदा मैले एउटा भिडियो हेरेको थिएँ। हजुरले नै इन्टरभ्यू लिनुभएको थियो उसको। छत्रसाईसँग गाउने एकदम धोको छ भन्नुभएको थियो रविना बहिनीले। मलाई पनि बहिनीसँग कति बेला भेटेर गाउने होला भन्ने भएको थियो। जे होस् त्यो सपना आज पुरा भएको छ। हिजो मैले र कृष्ण बजगाईले पनि गीत गाएका छौँ, धेरै राम्रो गीत। मैले अब 2-3टा दोहोरीहरू गाइसकेको छु आउँदाखेरि। र रविनाको विषयमा भन्दा रविना एकदमै अद्भुत छ। जस्तो पहिला कमला, आयुषा, हाम्रो रविनाहरू जो अहिले दोहोरीको नयाँ एकदमै नयाँ सानो बालबालिका नयाँ बाल कलाकारहरू हुनुहुन्छ। एकदमै यति चुस्त हुनुहुन्छ कि यति दुस्त। भोलिका दिनमा इन्द्रेणी उनीहरूको जिम्मामा छ। दाइले पनि धेरै गरिसक्नु भएको छ बहिनीहरूको लागि। आयुषालाई पनि हाम्रो रविनालाई पनि भोलिका दिनमा इन्द्रेणी चलाउने प्रयासमा दाइले एकदमै उहाँहरूलाई सिकाइराख्नु भएको छ र हामी सबै सिकाइरहेका छौँ। रविनाको सिक्ने भन्दा पनि रविनाहरू यिनीहरूको दिमाग यति टाँठो रहेछ कि हामीलाई उल्टो सिकाउलान् जस्तो छ। त्यति धेरै दिमाग भएको। आज रविना र मैले पनि गाएका छौँ। धेरै राम्रो दोहोरी भएको छ सायद इन्द्रेणी.com मा। अब छिटै आउँदैछ। जे होस् रविनालाई मैले जित्न सकिनँ। सायद यहाँ जो जतिले रविनासँग गाए सबै पछाडि बस्नु भएको रहेछ। आज म आएर पनि होइन उभिन सक्ने चाहिँ भए म ढलिन धन्न होइन। त्यति राम्रो गाउनु भएको छ उहाँले। म थोरै म लिन्छु रविनाको बारेमा। अब अनुभव कस्तो गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई? यहाँबाट सुरुवात गर्छु। कस्तो लाग्यो रविना चाहिँ तपाईँलाई? नमस्कार सम्पूर्णलाई। म शर्मिला श्रेष्ठ। इन्द्रेणीमा रविनालाई देख्न पाउनु भनेको हाम्रो गर्वको कुरा हो। किनभने इन्द्रेणी एउटा यस्तो ब्रान्ड बनिसकेको छ जसलाई जनले पत्याउनु भएको छ। यसको यति धेरै सङ्घर्षको कथाहरू छन्। विगत 10 वर्षदेखि
इन्द्रेणीसँग लिङ्कअपमा छु। 12 वर्ष भइसक्यो कार्यक्रम सञ्चालन भएको। 10 वर्षदेखि म सँगसँगै उहाँहरूसँग भोलिन्टियरिङ सर्भिस गरिरहेको थिएँ। अहिले चाहिँ नियमित रूपमा आइरहेको छु। रबिना बहिनीको मैले तपाईँकै इन्टरभ्यू हेरेको थिएँ। हेर्दाखेरि लागेको थियो यस्तो अद्भुत कला भएको बच्चा यो त सिकाएरै भनेको होला भन्ने महसुस थियो। जब इन्द्रेणीमा आइसक्यो नि, इन्द्रेणीमा आइसकेपछि उहाँले त्यो आफ्नो अद्भुत क्षमतालाई प्रस्तुत गर्नुभयो नि, त्यसपछि ओहो पानी कहाँ छ भन्ने खालको महसुस के। हामीले त उबाट धेरै सिक्नुपर्छ। यस्तो अद्भुत कलाको लागि उनकी आमाले गर्भधारण गर्दा के चाहिँ सेवन गरेकी थिइन् होला होइन। यस्तो मलाई पनि यस्तै एउटा चाहिँ छोरी जन्माउने रहर छ नि, एकदमै जागेर आयो त्यो एकदमै रहर चाहिँ लाग्यो। अनि उसको त्यो अद्भुत क्षमता चाहिँ अरूको भन्दा फरक छ, विलक्षण खालको छ। अरू बालबालिकाहरू जो धेरै देखियो नि, ती बालबालिका भन्दा नि उहाँको शब्दहरू चाहिँ ओजपूर्ण हुने क्या। त्यसले केही न केही सन्देश दिने खालको, विषयवस्तु बोक्ने खालको, अलिकति गहिराईमा गएर चाहिँ उहाँले भावमा डुबेर चाहिँ गीत गाउन सक्ने, शब्द चयन गर्न सक्ने क्षमता रहेछ। उहाँलाई अझ धेरै सफलताको धन्यवाद। रबिना नातिनी साह्रै राम्रो गाउँछिन्, एकदमै बौद्धिक क्षमताले परिपक्व छन्। म बुढी भए पनि यतिको दिमाग छैन, साह्रै राम्रो गाउँछिन्। आज हामीले गन्थन मन्थन गऱ्यौँ, छुट्ने बेलामा तिहार मनाउनु घरै जान्छु भनेर आत्तियै छन्। यति बेला सबैले यो भिडियो हेर्नु भएको छ, सबैलाई मेरो आशीर्वाद छ र नातिनीलाई सबैले माया गर्नु होला। साह्रै राम्रो गाउँछिन् नातिनीले, मलाई मन पर्यो, साह्रै राम्रो छ बा, आशीर्वाद छ तिमीलाई, धेरै नमात्ती है त। फेरि आउनु इन्द्रेणीमा केही भन्ने हो, बिदा छुट्ने बेलामा के भन्छौ बा? कहिले आउँछौ? कहिले आउने भन न। तिहार पछि राम्रोसँग आयो, बुहारीलाई पनि ल्याएर आउनु सँगै तिम्रो आमालाई। यतामा जान्छु, कस्तो लाग्यो रबिनाको प्रतिभा? सर्वप्रथम सम्पूर्ण दर्शकहरूमा नमस्कार छ। नेपाल अपडेट लगायत सम्पूर्ण मिडियाहरू हेरेर बस्नुहुने दर्शकहरूमा म युवराज चौलागाईको तर्फबाट हार्दिक नमस्कार छ। रबिना नानीको लगभग 5-7 दिनको मेरो सङ्गत भइसक्यो र उहाँभित्र देखिएको मैले एउटा आत्मविश्वास, जुन गीत फर्काउने एउटा परिपक्वता, जुन एउटा हाउभाउ, उनले दिने एक्सप्रेसन जुन छ, त्यसले असाध्यै यो मनमुटु छोएको छ। म पटक होटिङ पनि त्यसरी गरिरहेको छु, पटक उहाँको गीत सुनेर नाची पनि रहेको छु र उहाँसँग गाउने पनि एउटा इच्छा थियो। त्यो इच्छा पक्कै पुरा हुन्छ कुनै दिन भन्ने आशा पनि गरेको छु। र आदरणीय हाम्रा इन्द्रेणीका सञ्चालक कृष्ण कडेलज्यूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि यो नानीको भविष्यको लागि उहाँले खेलेको अहोरात यो भूमिकालाई मनैदेखि सल्युट सलाम गर्न चाहन्छु। नमस्कार छ सम्पूर्ण यो कार्यक्रम हेर्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा। भन्नुपर्ने कुरा सबैले भनिसक्नुभयो। मैले रबिनाको विषयमा अहिलेसम्म आएका बाल कलाकारहरू गायिकाहरू अरू उत्कृष्ट थिए भने उनी सर्वोत्कृष्ट हुन्। मैले कुनै समयमा उनीसँग गीत गाउने यस्तो समय मिल्यो भने मैले गीतमै भन्ने विचार गरेको थिएँ। उनी यस्तो हुनको कारण पहिलो कुरा उनको आमाको दुधै पोसिलो हो। उनको आमाको दुधै यो फेरि अरू कुरो रबिनाको जुन यो चाहिँ प्रस्तुति छ, जुन उनको यो गीत गाउने कला शैली चाहिँ उनकोमा सरस्वतीको बास छ, लक्ष्मीको बास छ। यो सरस्वतीको के अरे बास नभइकन, लक्ष्मीको बास नभइकन यस्ता शब्दहरू उनले यसरी चाहिँ प्रस्तुत गर्न सक्दैनन्। हस्ताने मान्नु जाँदा म के भन्छु भने अब हामीले इन्द्रेणीको स्टुडियो नयाँ बनाउने अभियानमा छौँ र स्टुडियो बन्यो भने यसरी तपाईँहरू अहिले यत्रो साथीहरू आउनुभयो, बाहिर होटलमा बस्नु परेको छ, मलाई कति चित्त दुखिरहेको छ। सबै आएका साथीहरू बस्न पाइयोस्, सँगै खान पाइयोस्, यी नानीहरूलाई राख्ने ठाउँ होस् भन्ने चाहना पनि छ। र अहिले स्टुडियो नभइराख्दा टेम्पोररीबाट काम चलाउनु पर्दा तपाईँहरू पनि हाम्रो अप्ठ्याराहरू बुझिसक्नुभयो होइन। त्यस कारण हामी यो भन्छौँ कि अब हामीले स्टुडियो नयाँ भनेपछि कलाकारको गीत जो सङ्कलक छ, पानको पात गाइयो भने कम्तीमा पानको पातको सङ्कलन र गाउनेलाई दुधुन सैकादार दिन पाइयो भने कति आनन्द होला होइन, दसैँको बेला टकडा। त्यस कारण हामी कलाकारलाई पनि कसरी समुचित न्याय गर्ने, कसरी नेपालका सबै भाकाहरू गीत गाउने, कसरी यस्ता प्रतिभालाई अझ म त 7 प्रदेशका 5-5जना यस्तै टपलाई लिएर यहाँ पढाएर एकदम तकडा बनाउने लक्ष्य पनि छ। यो वर्ष मात्रै मैले 4 जना बच्चाहरूलाई तपाईँले देखिहाल्नु भयो, मिलन टमाटा अनि सयो सानो फुच्चे, यो नानीको दिदीलाई 12 कक्षासम्म मैले जिम्मा लिएँ होइन। त्यस कारण मेरो जीवनसँगै नि प्रतिमा कणेलज्यूले आजसम्म मलाई साथ दिनुभयो। बिहारेको 29 वर्ष भएछ होइन, देख्दा म सानो भए पनि उमेर धेरै गइसक्यो रहेछ मैले र यो 29 वर्षको अवधिमा मलाई धेरै सपोर्ट गर्नुभयो। अनि दिपक भाइ, दिलीप भाइहरू लगायतको सिङ्गो टिम, अहिले त रमेश परसाईद्वारा जुन इन्द्रेणी बैठक सुरु हुँदैछ हाम्रो, हामी धेरै भेराइटी दिएर अगाडि बढ्दैछौँ। हाम्रो मूल कारण के हो भने देशमा
आत्मनिर्भरताको लागि कृषि क्रान्ति, त्यसको लागि सांस्कृतिक जागरण अभियान र हाम्रो कला र संस्कृति बचाएर पर्यटन, जलविद्युत र हाम्रो यो कृषिद्वारा देशको आमूल चेन्ज गर्न सक्छौँ भन्ने यो आधारलाई तयार पार्नको लागि र मजबुत बनाउनको लागि पहिलो रूप हाम्रो यो सञ्चार नै हो। सञ्चारबाट हामीले यसरी जाँदैछौँ संस्कृतिका माध्यमबाट र हाम्रो सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन्छु, किनभने हामीलाई म माउन्टेनबाट लोक समाचारबाट सुरु गरेँ होइन, माउन्टेनलाई पनि धन्यवाद दिन्छु। एबिसीमा आएर विशाल सबै क्षेत्रको भाका पुरानो पुस्तादेखि नयाँसम्मलाई जोडियो, यो उभार आयो। अब भोलि कहाँ गइन्छ थाहा छैन, किनभने अब मेरो कार्यक्रममा पैसा तिरेर यत्रो दुःख गरेर म टेलिभिजनलाई दिनेवाला छैन। अब टेलिभिजनले मलाई लगानी गरेर दिनुपर्छ, किनभने हाम्रो ठुलो यात्रा छ। हामी एनजिओ आइएनजिओसँग सम्पर्क राख्दैनौँ, हामी अर्काको विज्ञापनमा बढी विश्वास गर्दैनौँ। भनेपछिमा यो आइएमईले हामीले जति गरेका छौँ आइएमईको प्रचार अब त आइएमईले अरूलाई कति दिँदो रहेछ र हामीलाई के गरिराखेका छ भने हामीले बुझिराखेका छौँ। अब हामी हेर्छौँ कि कमेन्टमा पनि आइएमईबाट पैसा पठाउनुहोस् भनेका छौँ नि। चन्द्र ढकाल सर यतिखेर वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्ष लडिराख्नु छ, उहाँको सफलताको कामना पनि गर्छौँ, भेट भए होइन। अब यसपट्टि स्टुडियो राम्रै बनाइदिनु भयो होला भन्ने लाग्छ। अब हामी नृत्यलाई पनि फोकस गर्दैछौँ र जुन नानी आउनुभएको छ यो नानी जानु होला, तपाईँले मोहनजी तपाईँहरूले ल्याएर आउनु होला। थोरै जोड्छु, तपाईँलाई लाग्न सक्छ यसभन्दा अगाडिका दोहोरीहरू तपाईँले हेरिसक्नु भएको छ। इन्द्रेणी कार्यक्रम तपाईँले एबिसी टेलिभिजनमा हेरिरहनुहुन्थ्यो पहिला, अहिले चाहिँ मलाई धेरै पहिलाको कार्यक्रम बी टेलिभिजनबाट इन्द्रेणीमा लाँदैछौँ भन्ने कुरा त तपाईँले सबैले थाहा पाइसक्नु भएको छ। अनि चाहिँ गाउँका दोहोरी पनि हुन्थे, फाटाफुटी दोहोरीहरू हुन्थे, तपाईँले त्यो पनि देखिरहनु भएको छ। तर जहिले पनि उहाँसँगै छत्रशाहीसँगै दोहोरी किन गाउन खोजिरहेछ बच्चाले भन्ने कौतूहल त हुनसक्छ। त्यसैले चाहिँ कस्तो हुन्छ त थोरै दुई टुक्का जाने बेला आज रविना बिदाई हुँदैछ, घर जाँदैछ, एक टुक्का मात्रै हामी थोरै। त्यसपछि चाहिँ मम्मीले चाहिँ कस्तो महसुस गर्नु भएको छ त यहाँसम्म आउँदाखेरि? अब छोराछोरी यहाँ पढेर बसेर पढ्दाखेरि महसुस कस्तो छ थोरै साथसाथै गर्छु। जाडो भएको छ, अँध्यारो छ, एकछिन भानी रमाऊ, तिम्रो बिहे हुन सकेन यही नानीलाई समाऊ, माझी दाई पोखरा फेवा तालको लम्लया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त, प्यारी बहिनी राम्रोसँग घरतिर जाऊ है त, तिहार छिटो मनाएर फर्केर आऊ है त, माझी दाई पोखरा फेवा तालको लम्बया साँच्चैको नलाम्बो ख्याल ख्यालको। ए कलाकार सब पाखा लागे रमिनाको दममा, कलाकार सब पाखा लागे रमिनाको दममा, सबै हेर्न आउनु होला इन्द्राणी.com मा, माझी दाई पोखरा फेवा तालको लम्बया साँच्चैको नलाम्बो ख्याल ख्यालको। यो भाकामा नगाऊ छोरी हामीले मात्रै गाउँछौँ, यति भन यो अङ्कललाई तिहार पछि आउँछौँ। राति छ उसले यति धेरै गायो, धेरै यति गाएको छ। अब रमेश प्रसाईको अहिले ट्रेनिङमै छ, अनि मिलन टमटाको ट्रेनिङमै छ, अनि अरू धेरैसँग ओम सेन्चुरीसँग त्यस्तै गाउनु भएको छ, अरू लगभग रविन लामिछानेसँग गाउनुभयो, छत्रसाईसँग गाउनु भएको छ, प्रकाश पराजुलीसँग गाउनु भएको छ, उहाँले धेरैसँग गाउनु भएको छ होइन, राजु परियारसँग गाउनु भएको छ। तपाईँहरूले इन्द्राणी.com मा हेर्नुहोस्, उहाँले गाउनु भएको छ, सबैले गाउनुहोस्, एकदम राम्रोसँग आउँछ। ल युवराज चौलागाईले एउटा टुक्का हानेपछि सबै पत्रकार साथीहरूलाई धेरै धन्यवाद। अब इन्द्राणी हेरेर सबैले इन्द्राणी.com हेरेर तपाईँहरूलाई यो सन्देश पनि मैले भने, गाउँमा भएका बाल प्रतिभाहरूले खबर गर्नुहोस्, हामी बाल आइडल इन्द्राणी बाल लोकदोहोरी आइडल गर्दैछौँ, त्यसका लागि हामी सबैलाई यो निम्ता पनि दिन्छौँ। हे उनको गाउने शैलीले सबको मन रहेछ, उनको गाउने शैलीले सबको मन रहेछ, चट्ट राम्रो श्रीबन्दी कति राम्रो सोइछ, माझी दाई पोखरा फेवा तालको लम्बया साँच्चैको नलम्बो ख्याल ख्यालैको। साह्रै राति भइसकेको छ गाडी लिएर हिँड्नु, घरमा गएर छोरीलाई नि यस्तै कुरा किन्नु। धेरै धन्यवाद। आउनु आमा यहाँ हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ छुट्ने बेलामा बहिनी? तपाईँ यहाँसम्म यहाँ होइन गुल्मीबाट यहाँसम्म आइयो, अनि चाहिँ हामीले चाहिँ एउटा सपना थियो, हामीले चाहिँ नानीको भविष्य खोज्दै यहाँ आएको थियौँ होइन। यहाँ आएपछि तपाईँले भविष्य पाउनु भएको छ, अब के भन्न चाहनुहुन्छ, कस्तो महसुस भएको छ तपाईँलाई? अब एकदमै रमाइलो पनि लाग्छ होइन, खुसी पनि छौँ हामी।
एउटा बच्चाहरूलाई पढाइदिन्छु भन्नुभएको छ कृष्ण दाइले। पढाउने कुरा पनि भइसकेको छ, नानीको त भर्ना पनि भइसक्यो, अब ठुलो नानीको मात्रै बाँकी छ। अब यहाँ अब लगभग एक हप्ताको बसाइमा एकदम घुलमेल भइसक्यौँ कि हामी एउटै परिवार जस्तो भइसक्यौँ अब तपाईँ हामी सबै। अनि त्यस्तो भइसक्दाखेरि घर जाम भन्दा एउटा नरमाइलो फिल पनि भएको छ। अब घर गइसकेपछि अब बच्चा छ लिन जानै पर्यो। अब उताबाट फर्केर फेरि यहीँ आउने हो, एक किसिमको उतातिरबाट फर्केर आउँदा पनि एकदम दुःख लागिरहेछ। अब छोरीहरूको भविष्य हो, भविष्यको कुरा छ, ठिकै छ। अनि अर्को कुरा कृष्ण दाजुले भन्नुपर्ने केही छ, भन्न मन लागेको तर अवसर नपाएको के छ भन्नुहोस् त? अब कृष्ण दाइले हाम्रो जिम्मा लिइसकेपछि होइन, अब जसरी छोरीहरूलाई पढाइदिन्छु भन्नुभएको छ त्यसरी नै साथ दिनु होला होइन। जसरी भए पनि त्यसरी साथ दिनु होला। भोलि गएर कुनै दिन हामीलाई फलनाले लगे थियो होइन, फलनाले लगेर दुःख दियो रे भन्ने त्यो कुरा हामीलाई नहोस्। अनि जसरी नानीलाई पढाइदिन्छु भन्नुभएको छ त्यसरी नै साथ दिनु हुनेछ भन्ने मैले स्कुलमै लगिसक्यो, जोसेफ कलेजमा भर्नै भइसक्यो होइन। अर्को कुरो कमला घिमिरे, प्रिन्स लम्साल, आयुषा गौतम, मिलन टमट्टा, नानी, अर्को सानो बाबु स्पन्दन गिरी लगायतको टोली अस्ति एक रात मेरो घरमै बस्नुभयो सबैजना। सबै यस्तो पारिवारिक भयो कि अब यिनीहरू शुक्रबार घर आउँछन् सर र पढ्छन्, शनिबार बेलुका स्कुल गरेर पठाइदिन्छौँ हामी। कस्तो रमाइलो हुनेछ। र उनीहरूलाई अहिले गीत सङ्गीत भन्दा पनि हामी जस्तै उसकोमा कुन्ती मोक्तान गुरु हुनुहुन्छ, अरू छन्। यस्तो गरेर हामी पढाइलाई यो वर्ष यस्तो कि यी गाउँबाट आएका विद्यार्थीलाई पढेर पनि स्कुलमा पनि फर्स्ट भयो भनेपछि म अझ धेरै खुसी हुन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ गुल्मेली जनताहरूलाई? गुल्मेली जनतालाई धेरै धन्यवाद छ। पहिला मेरो गुरु बमबहादुर कार्की हुनुहुन्थ्यो गुल्मीको होइन, अहिले यो नानीको म गुरु हुन पाछु होइन। वास्तवमा समयसँग पर्खिँदै जाँदाखेरि गुल्मीका बमबहादुर कार्कीहरू, सूर्य अर्याल दाजुहरू लगायतका अनगिन्ती गुल्मीले यस्तो चिज जन्माएको छ। कर्मचारीदेखि लीलामणि पौडेल जस्ता त्यस्ता देशले मानेका होइन काम गर्ने मान्छेहरू हुनुहुन्छ, अरू कस्तो हुनुहुन्छ। सबै गुल्मेलीलाई मेरो सम्मान छ। र गुल्मीमा ठुलो लम्पेकमा पनि हामी गएको थियौँ बाढी पहिरो जाँदा, मालिकामा चिच्याएर त्यो पूजा गरेर देशमा शान्ति होस् भनेर हामी गएर त्यहाँ चिच्याएर हे भगवान् सबैको हाम्रो आफूसँग लड्ने खालको बुद्धि आओस्, हामीले सबैलाई माया गरौँ भनेर पनि गयो होइन। बागलुङ त अब गाउँघर कुनै बाँकी नै छैन होइन, सबै गयो। अस्ति भर्खरै पनि बागलुङ गएर आएको, अस्ति ढोरपाटनमा बाढी पहिरोमा हामी नेपालका दैविक विपत्ति लगायतका सबै ठाउँमा इन्द्राणी पुगिहाल्छ। अहिले पनि अब हामी कालिकाको मन्दिरमा जाँदैछौँ। यो चैते दसैँमा इन्द्राणीलाई सिङ्गो निम्ता छ, सायद सबै यो नानीहरूलाई हेर्नलाई त्यहाँ आउनु होला। इन्द्राणी सबै टिम जान्छ होइन। त्यहाँ राजु खड्काजी हुनुहुँदो रहेछ, एकदम कालिका मन्दिर व्यवस्थापन समितिको अध्यक्ष। उहाँ साह्रै मन पऱ्यो, हामीलाई निम्ता दिइसक्नु भएको छ भने। अब बागलुङका कलाकार त्यस्तै, टप गुल्मीको त्यस्तै, नेपालभरिका सबैलाई सम्झिन्छौँ। र गुल्मीले विशेष गरी पत्रकार महासङ्घका अध्यक्षज्यूसँग अघि कुराकानी पनि भएको थियो सबैसँग। गुल्मीका लगभग मेरो साथी किरण अर्यालजी, सूर्यविष्ट रेडन, हामी एउटै आर पढ्ने साथीहरू क्या। त्यस कारण गुल्मीको त धेरै आवत जावत पनि, धेरै सङ्गत पनि छ, सबैतिर छ। त्यस कारण मेरो भाइ बहिनीलाई भोक पनि लागिसक्यो होला भन्दै तपाईँ दिपक नेपालीजी, मोहन बस्नेतज्यू, ओम सेन्चुरीज्यू, जीवन पाण्डेज्यू, यहाँहरू चार भाइ कहिल्यै पनि कुनै पनि कुरा मनमुटाव नगर्नु होला। कहिले घाटा हुन्छ, कहिले फाइदा हुन्छ, यस्तै मिल्नु होला, मेरो शुभकामना छ। अझ मैले त मोहनलाई भने, मोहनजी तपाईँ त्यहाँ छोडेर यहाँ आउनुहुन्छ भने तपाईँ कृषिमा ध्यान भएर छ, मलाई कृषिमा ज्यानै छ, तपाईँलाई त म 85,000 महिनाको तलब दिन्छु यार, आउनुहोस् पनि भने। किनभने मलाई रात दिन खट्ने मान्छेको धेरै माया लाग्छ क्या, सम्मान लाग्छ। त्यस कारण तपाईँहरूको टिमलाई धन्यवाद। तपाईँहरू धेरै चिज गर्ने टाइपको पनि रहन्छ, त्यहाँको भला आदमी टाइपको, आनन्द टाइपको भएर मलाई असाध्यै मन पर्यो। आई लभ यु।